यो देशमा संसद बाहिरी शक्तिहरूले केही गर्न सक्ने वाला छैन भनेर भन्नुहोस्। देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति, जनताका हक अधिकारहरू स्थापना गर्नको निम्ति साँच्चै एउटा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न जरुरी छ। र यो क्रान्ति गर्नको लागि देशभक्त साथीहरूका बिचमा एउटा राम्रो मोर्चा हुन जरुरी छ भनेर भन्नुहोस्। संसदवादीहरूसँगको मोर्चाले देश अगाडि कुनै हात पनि बढ्दैन भनेर भन्नुहोस्। जनताका हक हित अधिकारप्रति पुरै कुरा खेलबाड गरिरहेका छन्। हामी उनीहरूलाई चुनौती दिन चाहन्छौँ। तिन दल र चार दलले जनतालाई धोका दिएर कुनै सम्झौता सहमति गर्छन् भने हामीलाई त्यो कुनै पनि हक बन्याउने छैन भनेर भन्नुहोस्। देश अब यो सातौँ महाधिवेशनको यो भव्य उद्घाटन समारोह